सबैलाई जय मसीह। आज पनि हामी लगातार यो प्रेरितको पुस्तक बारेमा हामी पढ्नेछौँ। कतिचोटि हामी बाइबल पढ्दाखेरि हाम्रो मानिसको विचारद्वारा पढ्छौँ, तर बाइबलमा परमेश्वरको इच्छा धेरै नै गम्भीर, गहिरो र स्पष्ट रूपमा देख्न सक्छौँ र त्यसैले अरू किताबहरूभन्दा धेरै फरक छ र हामीसँग हाम्रो विचारसँग नमिल्ने कुराहरू धेरै छन्। धेरै मान्छेहरू बाइबलको बारेमा के सोच्छ भने यो बाइबल चाहिँ राम्रोसँगले जिउनको लागि भन्छ भनेर यस्तो किसिमले कति मानिसले सोच्छन्। यदि हामी ईश्वरसँगले बाइबलको प्रवेश भित्र गर्छौँ भनेदेखि जति धेरै हामी बाइबलको भित्र प्रवेश गर्छौँ भनेदेखि त्यति नै हामी के महसुस गर्छौँ भनेदेखि परमेश्वर र म धेरै फरक छ, यस्तो किसिमको महसुस गर्न सक्छौँ। यदि परमेश्वर चाहिँ मानिस जस्तो भएको भनेखेरि रिसाउने, घृणा गर्ने यस्तो भएको भएदेखि जब हामी मानिस त्यसरी गर्दाखेरि परमेश्वर मानिस जस्तो भएको भए त्यतिकै उहाँले हामीलाई मार्नुहुन्थ्यो होला। तर परमेश्वरले हामीले जस्तो दोहोऱ्याउनुहुन्छ त्यो अचम्म छ। जब हामी आत्मिक जीवन जिएर हेर्न सक्छौँ, प्रेरितको काममा हामी कुरा गर्छौँ भनेदेखि पुरानो नियममा हामी देख्न सक्छौँ धेरै चाडहरू छन्। पेन्टिकोसको पर्व चाड छ, पहिलो फलको चाड, अनि तुरैको चाड हुन्छ। यो सबै चाडहरू चाहिँ येशूको बारेमा जनाउँछ। येशू प्रभु क्रुसमा मरेर जसरी चाहिँ त्यो भेडाको रगत चाहिँ ढोकाको चौकसमा लगाइन्थ्यो, त्यो कुरा चाहिँ हाम्रो पापबाट उद्धार गर्ने कुरा चाहिँ दर्शाउँछ। पहिलो फलको चाडमा परमेश्वरको अगाडि बलिदान गर्नु पर्थ्यो, यस्तो किसिमको चाड हुन्थ्यो। येशू प्रभुको पुनः उत्थान चाहिँ पहिलो फलको चाड बन्यो। पेन्टिकोसको चाड हुन्छ 50 दिनको बाद, त्यो चाहिँ येशू प्रभु क्रुसमा मरेपछि 7 हप्तासम्म, त्यो चाहिँ 49 दिन हुन्छ। 7 हप्ता बितेपछि अर्को दिन चाहिँ आइतबार चाहिँ पेन्टिकोसको दिन, त्यो चाहिँ पवित्र आत्मा पाउनु जनाउँछ। त्यसपछि अर्को कुन चाहिँ चाड छ भनेदेखि तुरैको चाड छ। तुरैको चाड चाहिँ येशूको दोस्रो आगमनको बारेमा जनाउँछ। त्यसपछि पालको चाड भन्छ, त्यो चाहिँ येशू हामीसँग हुनुभएको जनाउँछ। सबै चाडहरू चाहिँ बाइबलमा धेरै गहिरोको अर्थ छ। साबत दिन, विश्रामको दिन, साबत दिनको पवित्र दिन पालन गर्नु, अनि 6 दिनसम्म पुरा मिहिनेत गरेर काम गर्नु, 7 दिन चाहिँ तिमीहरूको विश्राम दिनु, कुनै पनि काम नगर्नु। तर कलेसीमा हामी हेर्छौँ भनेदेखि कलेसीमा के लेखेको छ भने कलेसी 2 अध्याय खोलेर हामी कुरा गर्नेछौँ। कलेसीको 2 अध्याय 16 पद, यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी र सब्बात दिनमा माने विषयमा कुनै मानिसले तिनीहरूलाई दोष नदियोस्। यो चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। सब्बात दिन के हो? सब्बात दिन के हो भने 6 दिनसम्म यो सृष्टिसँग परमेश्वरले सृष्टि गर्नुभयो, त्यसपछि 7 दिनमा उहाँले विश्राम गर्नुभयो। यस्तो होइन। यो साबत दिन भनेको के हो भने साबत दिन चाहिँ आउने कुराहरूको जो छाया मात्र हो। त्यो चाहिँ येशू प्रभु आउनुहुन्छ, त्यो चाहिँ उहाँको छाया हो। त्यो कसरी साबत दिन चाहिँ येशूको छाया जानिन्छ? हामी सोच्यो भनेदेखि सरल कुरा जस्तो लाग्छ। कुन चाहिँ दिन चाहिँ प्रभुको दिन साबत दिन भनिन्छ? यहुदीहरूले साबत दिनमा केही पनि गर्दैन, कुनै काम पनि गर्दैन।
शुक्रबारको बेलुकीदेखि र शनिबारको बेलुकीसम्म यो दिन कस्तो हुन्छ भने सूर्य अस्ताएसम्म अस्ताएपछि सुरु हुन्छ। जब सूर्य अस्ताउँछ अर्को दिनको सूरज अस्ताए दिनसम्म त्यो एक दिनको त्यसमा त्यो चाहिँ सफा दिन भन्छ। शुक्रबारको सूर्य अस्ताएपछि शनिबारको सूर्य अस्ताएपछि त्यो एक दिन भनिन्छ। सबै दिनमा एउटा पनि काम गर्न पाउँदैन। कुनै बोझिलो उठाउनु हुँदैन। दास-दासीलाई आफ्नो घरमा रहनु बस्ने कुनै परदेशी कसैले पनि काम गर्न पाउँदैन, काम गर्नु हुँदैन। हामी सबै दिन चाहिँ यस्तै हो भनेर हामी अगाडि बढिरहेको छौँ। तर हामी बाइबल हामी पढेर हेर्छौँ भनेदेखि यसु प्रभुले के भन्नुहुन्छ भन्दाखेरि यस प्रभु के भन्छ मानिसको पुत्र चाहिँ सबै दिनको प्रभु हो। थाकेका हो, बोझ लादेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भन्नुहुन्छ। कसले भन्नुहुन्छ? यसुले यसो भन्नुहुन्छ। साँच्चै नै जसरी तपाईँ आफ्नो जीवन छ समस्या हुन्छ, दुःख हुन्छ, त्यसरी एकदम गाह्रो बोझिलो हुन्छ। त्यसै यसु कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। त्यसको अर्थ के हो भने हामी पापको बोझ लिएर दुःखमा जिएको छौँ। जब यसुको सामु आउँछ छेउमा आउँछ भन्दाखेरि सबै कुराबाट उत्साहित हुन्छ किनभने हाम्रो सम्पूर्ण पाप यसले क्रुसमा समाधान गर्नुभएको हो। साँचो सबै दिन चाहिँ के हो भनेदेखि यसुले हाम्रो पापको बोझ उठाउनु भयो र हामीलाई उठाउनु भन्नुभएको छैन। यसले सम्पूर्ण हाम्रो पापको बोझ उठाइदिएको कारणले गर्दाखेरि हामीले कुनै बोझ उठाउनु पर्दैन। हाम्रो पाप धुनुभयो। म पापबाट स्वतन्त्र भएको छु, म पापी होइन। यो किसिमले वास्तविकता थाहा पाउनुको लागि यो चाहिँ सही कुराको एउटा छाया मात्रै हो। शुक्रबार घाम अस्ताएदेखि शनिबारको घाम अस्ताएसम्म एक दिन भन्छ। एक हप्तासम्म धेरै परिश्रम गर्छ दासहरू, धेरै भारी सामानहरू उठाएर दुःख गर्छ। जब हामी सानो थियौँ त्यति बेला हामी पहाडमा गएर दाउराहरू बटुल्न जान्थ्यौँ। जब हामी पहाडमा दाउरा बटुल्न जान्थ्यौँ त्यसपछि हामीसँग इन्धन थिएन। यस्तो समय थियो कि कोइलाबाट हामी चलाउँथ्यौँ। अहिले त धेरै जेनेरेटरहरू छ, बिजुली बनाउने कुराहरू छ, धेरै राम्रो छ। पहिला कोरियामा कोइलाद्वारा चलाउँथ्यो, सबै कोइलाहरू चलाउँथ्यो। कहिले के हुन्थ्यो भनेदेखि जाडोमा कोइला धेरै जलाउँथ्यो अनि कोठा धेरै न्यानो हुन्थ्यो। कहिलेकाहीँ रातिको 12-1 बजे उठेर फेरि कोइला जलाउनु पर्थ्यो। त्यति बेला हामी के सोच्थ्यौँ भनेदेखि विचार गर्थ्यौँ भने हामी बिजुली भएको घरमा बस्नुपर्छ। बिजुलीको हिटर कोही मान्छे बिजुलीको हिटर चलाउँछ, कसैले चाहिँ कोठाको तापक्रमलाई बढाउँछन्। अहिले त न्युक्लियरको बिजुली बनाउने तरिका पनि भइसक्यो। पहिले कस्तो थियो भने 1-2 बजे उठेर फेरि एकचोटि कोइला चलाउनु पर्थ्यो। धेरै दुःख थियो। त्यो पैसा छैन भने त्यो पनि गर्न पाउँथेन। सबै पालहरू बन्द गर्यो भनेदेखि न्यानो थियो। जब बिजुली आयो एकदम आराम भयो। अहिले प्राकृतिक रूपमै तापक्रमलाई बनाउँछ। यस्तो किसिमको जमाना आयो। पहिला एकदम दुःख थियो, गाह्रो थियो। तर थाकिएका र बोझ दाबेका हो, म कहाँ, म तिमीलाई विश्राम दिनेछु भन्नुहुन्छ। यसको अर्थ के हो? साँच्चै नै तपाईँ यसु प्रभुलाई विश्वास भयो भनेदेखि के हुन्छ होला? मसँग पापको समस्या मात्रै होइन, थाकिएका र बोझले दाबेका हो, म कहाँ, म तिमीलाई विश्राम दिनेछु भन्नुभयो। त्यसो भने विश्वास गर्यो भने त विश्राम पाइन्छ। जब मैले आफ्नो जिन्दगी जिइरहेको छु, मसँग समस्या आयो, अप्ठ्यारो आयो, यो चाहिँ 1-2 बार मात्रै भएन। यसो प्रभु भन्नुहुन्छ, थाकिएका र बोझ लादेका म कहाँ, म तिमीलाई विश्राम दिनेछु भन्नुहुन्छ।
ऊ विश्राम दिनुहुन्छ, ऊ विश्राम दिनुहुन्छ भन्ने यस्तो भन्नुहुन्छ। मेरो मनमा त्यो विश्रामको आनन्द लिन सक्छु। मलाई विश्राम दिनुपर्छ त्यसबाट म विश्राम पाउन सक्छु भने यस्तो किसिमको मनमा यस्तो किसिमको विचार गर्नुहुन्छ भने त्यो मनमा विश्राम हुँदैन। त समस्या के हो भनेदेखि थाकिएका र बोझले दाबीका हो कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। यो सबै दिनको कुरा जस्तै यो सबै कुराहरू यसु मसीहको छाया मात्र हो। हामी पाप गर्छौँ, पाप दुःखमा छ, पीडामा छ, उदासी चिन्तामा छ। कति सारा मान्छेहरू बहुत धेरै मान्छेहरू छन्। तर यसले भन्नुभयो कि थाकिएर बोझले दाबीका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। म शान्ति खिच्न जान्थे। जहाँ जाँदाखेरि म पापको कारण दुःखमा पीडामा थिएँ, यस्तो जिन्दगी जिरहेको थिएँ। एक दिन मैले बाइबल पढ्न थालेँ। 1962 सालमा यो कुरा म धेरैचोटि भन्छु। 1944 मा म जन्मिएँ। जब म 6 वर्षको थिएँ, कोरियन युद्ध सुरु भयो। यो दैनिहीनका समय थियो। कोही उत्तर कोरिया, कोही दक्षिण कोरिया भन्ने कुरा फरक गर्न सक्थेन। तपाईँको र कालोमा लडाइँ भयो भने चाहिँ हामी एकदम स्पष्टसँग हामीले चिन्न सक्छौँ, तर मान्छेहरूले एक आवाजमा चिन्न सकेको थिएन। कहिलेकाहीँ दुश्मन कहाँ गएर उनको स्तुति प्रशंसा गीतहरू गाउनु पर्थ्यो, किनभने वास्तवको लागि त्यो सबै गर्नु पर्थ्यो। यहाँ हामी बाहिर पढ्छौँ भनेदेखि ए थाकिएका र बोझले दाबेका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। हाम्रो सम्पूर्ण बोझ, हाम्रो सम्पूर्ण दुःख, हाम्रो सम्पूर्ण कुराहरू विश्राम पाउनु चाहिँ कति राम्रो कुरो हो। हाम्रो समस्या समाधान नगरिकन विश्राम गर्नु भन्नुहुन्छ, त्यो चाहिँ समस्या हुन सक्छ होइन। साँचो विश्राम कसरी पाउन सक्छ? ए बोझले लादिएका थाकिएका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मैले केही पनि गरेर त्यो विश्राम गर भन्छ, त्यसमा त्यो विश्वास गर्न सक्दैन। यस्तो लाग्छ कि उहाँले केही पनि गर्नु भएको छैन, उहाँले विश्राम गर्नु, त्यसको अर्थ कि सबै विश्राम हुने गरी काम गर्नुभएको छ। उहाँले भन्नु मात्रै भइकन, तर उहाँले सबै पुरा पनि गर्नुभएको हो। ए बोझ थापेका दापेका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। त्यो पापको बोझको बारेमा के भने, ए बोझ लादिएका थाकेका म कहाँ हो, तिमीलाई विश्राम दिनेछु भन्नुहुन्छ। त्यसो भनेदेखि यसुले हाम्रो पापको समस्यालाई समाधान गर्नको लागि उहाँले हाम्रो पापको दण्ड पाएर क्रुसमा मर्दै हाम्रो सम्पूर्ण पाप उहाँले समाधान गर्नुभयो। तर यस पापको लागि क्रुसमा मर्नु भन्ने कुरा सबैलाई थाहा छ, तर त्यो कुरा विश्वास गर्दैन र मनमा विश्राम छैन। लगातार लाग्छ, उद्देश्य लाग्छ कि मसँग पाप छ। त साबतका दिन चाहिँ सम्पूर्ण बोझ हामीले बिसाउन सक्छौँ। एउटा साथी एकदम भारी भारी सामान उठाएर जाँदै थियो। आज साबतको दिन हो भने चाहिँ उसले त्यो सामानलाई तल राख्छ। आज साबत दिन हो, होइन आज अझ पनि मेरो काम बाँकी छ, अझै उठाउँ। साबत दिनमा दास या दासी कुनै पनि काम गर्दैन। जब यस प्रभु आउनुभयो, क्रुसमा हाम्रो सम्पूर्ण पाप सिधाउनु भयो, हामी पापको बोझबाट हामी स्वतन्त्र हुन सक्छौँ। यसो प्रभुले क्रुसमा मरेर हाम्रो सम्पूर्ण पाप समाधान गर्नुभयो, तर त्यो थाहा नभएर नबुझ्ने मान्छे धेरै छन्। पापको क्षमा पाउनुपर्छ। यसो सबै जिम्मेदारी लिनुभयो, चिन्ता गर्ने कुरा केही छैन, सबै कुरा प्रभुले लिनुहुन्छ। उहाँसँग विश्वास छैन भनेदेखि हाम्रो मन विश्राम प्राप्त गर्न सक्दैन। विश्वास आएपछि मात्रै विश्राम गर्न सकिन्छ। हामी प्रेरित पुस्तक पढ्दै गयो भने के हुन्छ? प्रेरित पहिलो पुस्तकमा हामी पहिलो अध्यायमा हामी हेर्न सक्छौँ। यसो स्वर्गीय उठाइरहनु भएको कुरा लेख्नुहुन्छ।
यसो सुकै उठाइ लागेपछि यरुशलेम नछोड्नु, तिनीहरूले पानीद्वारा बप्तिस्मा लिए तर तपाईँहरू पवित्र आत्माको बप्तिस्मा लिनेछौ। त्यसो भन्दै यसोसँग जानुहुन्छ। मर्कुस चाहिँ अटारीको कोठामा थियो। बर्नबासको नाम भनेको एकजना व्यक्ति थियो, ऊ एकदम धनी थियो। उसले बुबाको सम्पत्ति सबै बेचेर प्रेतहरूको खुट्टामा राखिदियो। बर्नबासको ठुलो दिदी चाहिँ यरुशलेममा बस्थे र अर्को ठाउँमा पनि अटारी ठुलो हल थियो, 30-40 जना बस्न सक्थ्यो। धेरै मर्कुसको त्यो अटारीमा बस्थ्यो। मर्कुस को हो भनेदेखि बर्नबासको ठुलो छोरा चाहिँ मर्कुस हो। त्यही मर्कुस हो जो पौलुस र बर्नबासको सँग प्रचार गर्न गएको थियो। पौलुस धेरै रिसाउनु हुन्थ्यो किनकि पौलुस मर्कुस आउनु चाहन्थेन र बिचमा झगडा पनि भयो। अर्को बाली जाने कि नजाने हुन्थ्यो। मर्कुसको त्यो अर्को घरमा यसरी एकट्ठा भएर बस्थ्यो अनि हामी एकट्ठा भएर प्रार्थना गर्दैथ्यौँ। यसो बित्नु भएपछि हामी प्रार्थना गर्दै गर्दै को 1 अध्यायको 14 पदमा हामी हेर्न सक्छौँ। कतिजना स्त्री र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहे। 15मा ती 3 भाइहरूका बीचमा पत्रुस खडा भए मानिसहरूको संख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पूरा हुनु पर्दथ्यो जुन वचन येशूलाई पक्राउनेहरूका अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नुभएको थियो। 17 पद, किनकि त्यसले गुणगान हामीसँगै भएको थियो र त्यही सेवा त्यसले हिस्सा पाएको थियो। हामी 18 मा हेर्नेछौँ। यस मानिसले धर्मको कमाइबाट एउटा जग्गा किन्यो र उठुमुठु भई खस्यो र त्यसको भुइँमा गोली फुट्यो र त्यसका सबै अन्डा भुनिए। 19 पद, यो कुरा यरुशलेमका बीच बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गा नै तिनीहरूको आफ्नो भविष्यमा खेल्दा राखियो, अर्थात् रगतको खेत। 20 मा पर्नेछौँ। पत्रुसले भने, किनकि भोजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको व्यवस्था उजाड होस् र त्यहाँ बास गर्ने कोही नै नहोस् र त्यसको कार्य अधिकार अर्कोले लियोस्। एउटा स्कुलले यसलाई पक्राइदियो र पक्राइदिएपछि यसो पुनरुत्थान भएपछि भन्न सकियो, प्रभु मलाई माफ गर्नुहोस्, पक्राइदिए। यसो प्रभु क्रुसमा टाँगिनु भयो र जुन चाहिँ पक्राएको त्यो पाप पनि यसो प्रभु धुनुभयो। स्कुलले त्यो पक्राइदिएको पापको महसुस गरेर आफूलाई दोषी ठानेर आफैलाई आत्महत्या गरेर मर्छन्। इजरायलको 12 कुल छ र ईश्वरको 12 चेलाहरू छ। 12 कुल चाहिँ सुसमाचार प्रचार गर्ने जनाउँछ। त्यो मध्ये एउटा स्कुल चाहिँ मरिसकेको थियो र त्यसको बदलामा अर्को चेला ल्याउनु पर्थ्यो। सुसमाचारलाई 12 जन आवश्यक छ। त्यसले गर्दाखेरि एक मर्यो भनेदेखि एक व्यक्ति चुन्छौँ। यस हामी 23 वचन हेर्छौँ भनेदेखि 2 जना अर्थात् बर्नबास भन्ने योसेफ उसको कुललाई युस्तास थियो र मतियासको 9 प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूका हृदय कुरा जान्नु हुने प्रभु येशू 2 मध्ये तपाईले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस्। अनि तिनीहरूले ती 2 बीचका गोलाम हाले र मतियास 9 मा पर्यो र 11 प्रेतहरूसँग 3 को गणना भयो। येशू प्रभु 12 चेलाहरूसँग सुसमाचारको काम गर्दै हुनुहुन्थ्यो। एउटा स्कुलको जग्गामा चुन्नुभएको व्यक्ति चाहिँ मतियास थियो।
बाइबल ध्यानद्वारा हामी पढ्छौँ भनेदेखि परमेश्वर के भन्नुभयो भने परमेश्वरले यो र इस्करियोतको जग्गामा पाउललाई चुन्नुभएको थियो। विशेष गरी गलाती 1 अध्यायमा के लेखिएको छ हामी खोलेर एकचोटि पढ्नेछौँ। गलाती 1 अध्यायको 1 वचन हेर्छौँ। पाउल ख्रिस्टको एक प्रेरित जो मानिसबाट वा कुनै मानिसद्वारा पठाएको होइन तर येशू ख्रिस्ट र परमेश्वरले पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाएको हुँ। यहाँ पाउलले के भन्छ भनेदेखि मानिसबाट होइन, मानिसद्वारा पनि होइन। त्यसको अर्थ के हो भनेदेखि पाउलले के सोच्छ भनेदेखि म प्रेरित बने यस प्रभु मृत्युबाट जीवित पार्नुहुने परमेश्वर पिताबाट हो म प्रेरित बनेको छु। मतियास चाहिँ मानिसको तरिकाबाट बन्यो भनेदेखि उनीहरूले प्रार्थना गर्यो, उनीहरूले मिहिनेत गरेर, उनीहरूले गणतन्त्रद्वारा चिठी हालेर गोल हालेर उनीहरूले चुनेको थियो। त्यो राम्रो कुरा थियो, तर यो चाहिँ मानिसले चुनेको हो, परमेश्वरले चुन्नु भएको होइन। पाउल जो हुनुहुन्थ्यो, पाउलले भन्छ कि म चाहिँ परमेश्वरद्वारा चुनिएको प्रेरित हुँ। यो के लेखेको छ भने गलाती 1 अध्यायमा 1 अध्यायको 13 पदमा लेखिएको छ, यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएर त्यसलाई नाश गर्न खोजे। हाम्रो जातिमा मेरा दैताकाहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेका थिए र मेरा पिता पुर्खाको परम्परामा ज्यादै जोसिला थिए। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नु हुने र आफ्नो अनुभवद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग यो केही सल्लाह लिइन, न त म भन्दा अघि प्रेरित हुनेहरूका म यरुशलेममा गए, तुरुन्तै अरब देशमा गए र पछि दमस्कमा फर्केर आए। यहाँ स्पष्ट रूपमा के भन्छ भने 12 जना मध्येमा योद्धा इस्करियोत मरेको थियो। परमेश्वरले त्यो इस्करियोतको जग्गामा कसैलाई तयार गरेको थियो, त्यो को भनेदेखि पाउल थियो। पेन्टिकोस आउनु दिनभन्दा अगाडि, पवित्र आत्मा आउनुभन्दा अगाडि, मनमा आउनुभन्दा अगाडि मानिसले चुनेको थियो। उनीहरूले प्रार्थना गर्दै थियो, उनीहरूले के सोचेको थियो भने कि एउटा इस्करियोतको जग्गामा एकजना हुनुपर्छ, तब हामी सुरुमा प्रचार गर्न सक्छौँ, ल हामी प्रेरित चुन्छौँ र प्रार्थना गरेर उनीहरूले गोला हाल्यो। त्यसपछि अनि उसले मतियासलाई चुन्यो। मतियास जो हुनुहुन्छ परमेश्वरद्वारा चुनेको प्रेरित होइन, तर सुरुमा मण्डलीमा चाहिँ मतियासलाई प्रेरित मान्थे, तर पावललाई चाहिँ प्रेरित मान्थेन। पाउलले सुरुमै के भन्छ भने म परमेश्वरद्वारा प्रेरित भएको छु, र यो कुरा भनेर सुरुवात गर्छ। कति रमाइलो कुरा छ होइन? हामी रोमी हेर्नेछौँ, रोमी 1 अध्यायमा हेर्नेछौँ। रोमीको 1 अध्यायको 1 पद, पौल येशू ख्रिस्ट दास प्रेरित उनीहरूलाई बोलाएको हो, परमेश्वरको यस सुसमाचारको निम्ति अलग गरिएको। हामी कोरिन्थी 1 अध्यायमा हामी पढ्नेछौँ। परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित हुनलाई बोलाएका पावल र हाम्रो भाइ सोस्थेनीबाट। पौल जो थियो जब पत्र लेख्थ्यो उहाँ भन्नुहुन्थ्यो कि म परमेश्वरको इच्छाद्वारा प्रेरित भएको हुँ। परमेश्वरको इच्छाद्वारा बनेको प्रेरित पौलुसको परमेश्वर तयार गर्नुभएको थियो, यसो तयार गर्नुभएको थियो 12 चेलाहरू मध्ये। पवित्र आउनुभन्दा अगाडि
मानिसको तरिकाद्वारा चुनेको थियो, हुनसक्छ धेरै प्रार्थना गरेको थियो होला, र उनीहरूले मत्तियासलाई चुनेको थियो। वास्तवमा 12 चेलाहरू मध्येमा एकजना चाहिँ मत्तियासले नै उनीहरूले चिन्थ्यो, पौललाई चिन्दैन थियो। पौलले यो कुरा भन्नु चाहन्थ्यो कि म प्रेरित हुँ, मलाई सम्मान गर भनेर। परमेश्वरको जन थियो, यो चाहिँ जस्तो छ कुरा त्यस्तै बताउनुको लागि भनिएको थियो। यहाँ चाहिँ मानिसको कर्मद्वारा बनाएको मत्तियास थियो, प्रकट भएन, तर परमेश्वरले पौलद्वारा काम प्रकट गर्नुभयो। अन्त्यमा के भयो भने प्रेरितको 1 अध्यायमा हामी हेर्न सक्छौँ, पवित्र आत्मा आउनुभन्दा अगाडि उनीहरूले गोला हालेर चुनेको थियो, उनीहरूले प्रार्थना गरेर चुनेको थियो। अब कुनै उपाय नै थिएन। परमेश्वरले एउटा प्रेरित चुन्नुभयो, तर मत्तियासलाई होइन, तर पौललाई चुन्नुभयो। तर उनीहरूले के लेख्यो भने मत्तियासलाई चुन्यो। यो कुरा एकदम ध्यान दिएर लेखिएको छ। कुनै पनि कुराहरू परमेश्वरको इच्छा भन्दा अलग छ भनेदेखि, जस्तै कि 12 चेलाहरूमध्ये मत्तियासलाई चुन्यो, हेर्दाखेरि सबै चाहिँ देखिँदैन, तर परमेश्वरको नजरमा फरक छ भनेदेखि त्यो फरक हो। मानिसको सबै कामहरू परमेश्वरको तरिकामा फरक छ। अब सोच्नु त म बुद्धिमान होशियार छु, धेरै मान्छेहरू किन आत्मिक जीवन जिउन सक्दैन? आफ्नो राम्रो कुराको कारण, इमानदारको कारण, त्यसैले छोडेको थियो। यस्तो होइन कि कुनै ठुलो पाप गरेको कारणले। यस्तो व्यक्तिहरू चाहिँ परमेश्वरलाई विश्वास गर्ने, तर आफैलाई विश्वास गर्ने मन पाउँछ। बाइबलमा प्रेरितको 1 अध्यायमा के बताउन चाहनुहुन्छ भने हाम्रो मनमा पवित्र आत्मा आएर हामीलाई चलाउँछ, हामीलाई मार्गदर्शन गर्छ, त्यही अनुसारले चलाउँछ। कुनै कुरा पनि परमेश्वरकोबाट हुँदैन, त्यो सही छैन। हामी बाइबल ध्यान दिएर पढेपछि हामी थाहा पाउन सक्छौँ यो परमेश्वरको इच्छा अनुसार हो। ध्यान दिएर जाँच्नु पर्छ। सुरुवातमा यो मानिसको तरिकाद्वारा उपायद्वारा धेरै समस्या आयो। मण्डलीको शीर्ष येशू हुनुहुन्छ। मानिसको सोच अलिकति पनि चल्दैन। मानिसको विचारबाट जब बाहिर निस्केपछि मात्रै यो उद्धारको अचम्मको अनुभव निस्किन्छ। संसारभरिको क्रिस्चियनको के समस्या छ थाहा छ? परमेश्वरको वचन गहिरो रूपमा नजानेको कारण मानिसको विचार अनुसार कहिले राम्रो सोच्नुहुन्छ, कहिले नराम्रो सोच्नुहुन्छ, कहिले फाइदाको सोच्नुहुन्छ। यस्तो सोच विचार सही लाग्छ, तर शरीर सही हो, आत्मा आत्मा हो। मानिसबाट जे कुरा उत्पन्न हुन्छ त्यो कुरालाई इन्कार गरेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। आत्मिक जीवनमा जो रक्सी पिएर उडन्त जिन्दगी जिउनेहरू छन्, सरसनी यस्तै नै जिएको थिए। अरू मान्छेको सम्मान पाएको, मानिसहरू एकदम होसियारी भएको किसिमले जिएको हो। यस्तो मान्छेहरू के सोच्छन् भनेदेखि आफ्नो राम्रो कुरालाई इन्कार गर्न चाहँदैनन्। यस्तो व्यक्तिहरूलाई परमेश्वरलाई विश्वास गर्न एकदमै गाह्रो छ। प्रेरितको पहिलो अध्यायमा हामी के देख्न सक्छौँ भनेदेखि आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। जति नै राम्रो किन नदेखौँ, आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। जति नै राम्रो किन नहोस्, परमेश्वर स्वीकार गर्नुहुन्न। यो कुराद्वारा 12 चेलाहरूमध्ये उनीहरूले प्रार्थना गरेर उनीहरूले गोला हालेर चुनेको थियो। अन्तमा के भयो त? मत्तियालाई चुनेर मत्तियाले सुसमाचार काम गर्न सकेन। पाउलले सुसमाचार सुनाउँदै अप्ठ्यारो अवस्थालाई सामना गर्दै थियो। मानिसको नजरमा धेरै राम्रो कुराहरू छन् होला। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। हामी सबै कुराहरू एकदम मेहनत गरेर कोसिस गरेर गर्छौँ, तर आत्मिक जीवन सबैभन्दा समस्या के हो भनेदेखि आत्मिक जीवनले जो पाप गर्छ सोच्छन् कि म पापी हुँ।
भएको मान्छेहरूले चाहिँ पवित्र राम्रो देखिन्छ। यस्तो कुराहरू देखिन्छ। यस्तो कुराहरूलाई तपाईँले स्वीकार गर्नुभयो भने समस्या आउँछ आत्मिक जीवनमा। आत्मिक जीवन के हो? मानिसको उपाय पूर्ण रूपमा त्यसलाई माग्नुपर्छ। आज धेरै क्रिस्चियनहरू बाङ्गो भइसक्यो। जब योनाको चेला पोलिकामा सुसमाचार प्रचार गरेको थियो, ठुलो काम भएको थियो। सुसमाचारद्वारा एकदम राम्रो भयो। मार्टिन लुथरको समयमा पनि धेरै परिवर्तन भयो, फेरि भ्रष्ट भयो। फेरि जोन वेस्लीको समयमा फेरि सुसमाचार प्रचार भयो, फेरि भ्रष्ट भयो। मानिसको विचार हो। मानिसको विचार जति नै चढायो भनेदेखि आत्मिक हुँदैन। आत्मिक जीवनमा चाहिँ मानिसको उपायद्वारा हामी गर्नु हुँदैन र परमेश्वरलाई मात्र हेर्नुपर्छ। धेरै मान्छे छैन। प्रेरितको पहिलो अध्यायमा हामी हेर्न सक्छौँ। त्यहाँ सबैभन्दा गल्ती के छ भनेदेखि पेन्टिकोस्टको दिनमा सबै एकट्ठा भएर पवित्र आत्मा उनीहरू माथि आउनुभन्दा अगाडि पवित्र आत्मा पर्खिरहनु भनेर भनिएको थियो। कुर्न सक्छन्, तर उनीहरूले प्रार्थना गर्दै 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 यसो पुऱ्याउनु गर्नुभयो। अब सुसमाचार प्रचार गर्नुपर्छ। हामीले कसरी प्रचार गर्ने? पवित्र आत्मा मनमा आएर पवित्र आत्माले मनलाई चलाउँछ। मानिसको तरिकाद्वारा काम गर्न सुरु गरेको थियो। पछि नै एउटा स्क्रियोत पद थियो, त्यो पद निकालेर दोस्रो स्थापित गर्ने जो काम थियो, मानिसको काम गर्यो भनेदेखि धेरै दुःख दिन्छ। वास्तवमा के राम्रो छैन, असल छैन, आफ्नो आफूलाई त्याग्न सक्छ। जो होसियार हुन्छ, जो चलाक छन्, त्यस्तो व्यक्तिले आफूलाई त्याग्नु एकदम गाह्रो हुन्छ। योनाको पुस्तकमा हामी हेर्छौँ भनेदेखि येशू प्रभुले धेरै मानिससँग भेट्नुभयो। काना गालिलको विवाहमा त्यागमा सिद्धिएको थियो। येशूले त्यहाँ के गर्नुभयो? उहाँले भन्नुभयो कि झ्याम्पामा पानी भर, बोसको मुखियालाई देऊ, दाखरस दिनुपर्ने, तर चाहिँ पानी दिनु भन्दै थियो। त्यसको कुनै अर्थ नै लाग्दैन। त्यसलाई भने कि जस्तो यसो भन्नु त्यस्तै गर्नु भन्यो र त्यस्तै गर्यो। पानी चाहिँ दाकमतमा परिणत भयो। अचम्मको काम भयो, आश्चर्य काम भयो। बहुत धन्यवाद भयो। जब हामी जीवन जिउँछौँ, हाम्रो जीवनमा धेरै किसिमको मानिसको तरिका हुन्छ। असल, राम्रो मानिसको तरिका, धेरै रिसाउने कुराहरू, राम्रो कुराहरू पनि हुन्छ। तर आत्मा यस्तो हुँदैन। हामीले हेर्न सक्छौँ मेरो तरिका, मेरो उपाय, तर येशू प्रभु क्रुसमा मर्नुभयो र यसको रगतद्वारा मलाई पवित्र बनायो। साँच्चै यो कुरा मलाई थाहा थिएन। म सानोदेखि म प्रेसिडेन्ट चर्चमा थिएँ। हामी गरिब थियौँ। हामी सधैँ भुकै बस्थे। गर्मीको समय आउँदाखेरि, मौसम आउँदाखेरि त्यहाँ गहुँको कटनी हुन्थ्यो। हामी साथीहरूसँग खेतमा जान्थ्यौँ। टिपेर त्यो चाहिँ पिस्थ्यौँ। हामी पहाडमा गएर आगो बाल्थ्यौँ। गहुँ पोलेर हामी खान्थ्यौँ। गहुँ पोलेर हामी त्यसलाई चाहिँ खु गरेपछि सबै उठ जान्थ्यो। त्यहाँ भित्रको जुन चाहिँ भित्रको गहुँ चाहिँ एकदम स्वादिष्ट हुन्थ्यो। त्यो सम्झना आउँछ। त्यति बेला एकदम स्वादिष्ट हुन्थ्यो। गएको गर्मीको सिजनमा मैले यसरी भनेको थिएँ। गाउँले आयो पछाडि आँगनमा हामीले मिसनस्कुसँग हामीले त्यो पोलेर खायौँ। त्यो समय जस्तो स्वादिष्ट यो दिनहरूमा छैन, किनभने यो दिनहरूमा धेरै स्वादिष्ट कुराहरू छन्। त्यसैले होला म त्यस्तो किसिमको जिन्दगी धेरै जिएको थिएँ। म थाहा थियो कि त्यो चोरी काम हो भनेर, खराब हो भनेर। तर पनि साथीहरूसँग एकट्ठा भएर हामी खेतमा जान्थ्यौँ। गहुँ टिपेर अनि खान्थ्यौँ। स्याउबी धेरै किसिमको फलहरू टिपेर खान्थ्यौँ। धेरै पापहरू गर्थ्यौँ। तर यसो प्रभु मेरो पापको लागि मर्नुभयो भनेको सधैँ थाहा थियो। मेरो पापको लागि मर्नुभयो, मेरो पापबाट छुटाउनु भयो। मैले केही गर्नु पर्दैन, तर पनि मैले केही त गर्नुपर्छ भनेर विचार आउँथ्यो।
ताप गरेर फेरि प्रस्ताव गर्दै फेरि क्षमा माग्ने पापी भएर बस्नु चाहिँ मान्छेले असल मान्थ्यो। यहाँ चाहिँ पवित्र आत्मा आउनुभन्दा अगाडि को चाहिँ पवित्र आत्माको दोहाई पाउन सक्छ त? कोही पनि पाउन सक्दैन। यसले भन्नुभयो कि यरुशलेम छोडेर नजानु, परमेश्वरको प्रतिज्ञालाई कुर्नु। तिमीहरूले पानीद्वारा बप्तिस्म लिन्छ तर तिमी चाहिँ पवित्र आत्माद्वारा बप्तिस्म लिन्छौ। पवित्र आत्मा तिमीमाथि आएपछि अनि मात्रै तिमीले गर्न सक्छौ। पत्रुस पनि मानिसको भित्रानुसार केही गर्न चाहन्थ्यो, उसले मत्तियासलाई चुन्यो। यहुदा इस्करियोत चाहिँ येशूको चेला हो र येशूलाई पक्राइदिएर ऊ मर्यो। उसको जग्गामा कसैलाई चुन्नु पर्थ्यो। त्यसपछि अनि उनीहरूले सल्लाह दिएर गोला हान्यो र मत्तियासलाई चुन्यो। यो मत्तियास चाहिँ साँच्चै नै येशूद्वारा चुनिएको थिएन। येशूद्वारा चुनिएको चाहिँ पाउल पेरिस हो। तपाईँ आमेन भन्न सक्नुहुन्छ? आमेन। हाम्रो आत्मिक जीवन पनि यस्तो हो। आँखामा जति नै किन राम्रो असल किन नदेखौँ, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। त्यसले साँच्चै नै यो परमेश्वरको इच्छा हो, यो यसको इच्छाद्वारा हो कि होइन भनेर हेर्नुपर्छ। परमेश्वरले पाउललाई तयारी गरिराख्नु भएको थियो। पाउलले सुसमाचार सुनाउँदा मत्तियासले चाहिँ अवरोध गरिदिन्थ्यो। हामी जान्न सक्छौँ उद्धार पाएपछि धेरै समय बितिसक्यो। म 70 सालमा पुगिसकेँ। मिसनरी स्कुल जानुभन्दा अगाडि धेरै म समस्यामा, दुःखमा, पीडामा, भोकमा 1962 मैले पापको क्षमा पाएर परमेश्वरले मेरो मनमा जीवन भएर काम गर्नुभयो। साँच्चै नै उहाँले पवित्र जो काम गर्नुभएको थियो एकदम आशिष र अचम्मक थियो। अहिले पनि म हेर्छु, देख्छु कि यस समयमा कोरोना कारणले गर्दाखेरि पहिला स्टारको दौरानमा गोचो स्काइडम नामको कोरियन एउटा इन्डोर स्टेडियम छ। त्यहाँ हजारौं मानिसहरू एकट्ठा हुन्छन्। त्यहाँ हरेक साल र छमछुम स्टेडियममा पनि हामी सभा ल्याउँथ्यौँ। यो साल 2020 को मे महिनामा कोरोनाको कारणले गर्दा हामी सेमिनार गर्न सक्दैनौँ। र इस्टरको समयमा आइतबार हामी के गर्ने भनेर सोच्यौँ। अनलाइनद्वारा हामीले यो इस्टरको संगति लियौँ। हामी एकदम आश्चर्य भयौँ। यो इस्टरको संगतिमा हरेक संगतिमा 20 लाख मानिसहरू सहभागी भए। जति नै गन्ती गरे तापनि तर 20 लाख मानिसहरू आए। म विश्वास गर्न सकिरहेको थिइनँ। र मे महिनामा सेमिनार भयो। त्यो सेमिनारमा रसिया, चाइनिज, कोरियन, इङ्ग्लिस, फ्रान्स, स्पेनिस यस्तो 7 भाषामा हामीले अनुवाद गरेका थियौँ। तब 400 टिभी च्यानलले हाम्रो प्रसारण गरेर देखाइदियो। म विश्वास गर्न सकिरहेको थिइनँ। त्यो समय मानिसहरू 100 करोड संसारभरिको मानिसहरूले सुन्यो। त्यसपछि हामी लगातार अक्टोबरको महिनामा सेमिनार गरेका थियौँ। 200 करोड भन्दा ज्यादा मानिसहरूले सुसमाचार सुन्थ्यो। म विश्वास गर्न सकेको थिएन, तर यो सत्य थियो। यो होइन कि हामी यस्तो गर्न चाहन्थ्यौँ, तर धेरै मानिसले पापको क्षमा पायो। यो कुरा थाहा थिएन। यस्तो मानिसहरू धेरै छन्। यस्तो मानिसहरू देख्दै म धन्यवादी छु। यति धन्यवादी भयो कि यति मन छुयो कि साँच्चै नै परमेश्वरले हामीद्वारा धेरै मानिसहरूलाई उद्धार दिनुलाई खुसी हुनुहुन्थ्यो। हामी धेरै धन्यवादी थियौँ। सबै जो मानिसहरू हुनुहुन्छ पाप क्षमा पाएपछि कसरी सेवकाई गर्ने, कसरी प्रचार गर्ने हामी कमै छौँ। तर परमेश्वरले त्यो अनुसार बाटो खोल्नु भयो। परमेश्वर लगातार काम गर्दै आउनुभयो। अहिले हामी जुन सोच्छौँ 2020 सालमा यो अचम्मको साल थियो। त्योभन्दा अगाडि म आफै एउटा सुरुवात भएको थियो, तर यसद्वारा पनि सुरु भइसक्यो।
कसरी यसो मेरो मनमा प्रवेश गर्न सक्नुहुन्छ? हामी के विश्वास गर्नुपर्छ? यसो प्रभु क्रुसमा हाम्रो पापको लागि मर्नुभयो, हाम्रो सबै पाप धुनुभयो, यो सही हो। यसो क्रुसको जुन रगत छ हामी सदाको लागि धोइदिनु भयो, यो सत्य हो। यो कुरा चाहिँ विश्वासद्वारा स्वीकार गर्नु सबभन्दा महत्त्वपूर्ण छ। हामी चर्च जान्छौँ, हामी पापी बन्छौँ, त्यो यसैले मेरा पाप धुनुभयो, यो कुरालाई विश्वास गर्नु पर्थ्यो। र मलाई के लाग्थ्यो कि मलाई लाग्थ्यो कि मलाई प्रस्ताव गरेपछि मात्रै हाम्रो पाप धुइन्छ भनेर। त्यो समस्या भयो त्यो। त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के भने लुका 10 अध्यायमा दागुदार घायल भएको एउटा कथा छ। यो अधमरो व्यक्तित्व छ। यहाँ दुईटा मुख्य किरदार छ, एउटा दागुदार घायल भएको मान्छे र एउटा चाहिँ बचाउने मान्छे। धेरै मान्छेहरू चाहिँ लुकाको 10 अध्यायको कथा कसरी सुरु हुन्छ भनेदेखि एउटा व्यवस्थाक पण्डित येशू कहाँ आउँछ र भन्छन्, गुरुजी अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? व्यवस्थाले के भन्छ? त्यसो भने व्यवस्था राम्रोसँग पालन गरे पनि भइहाल्छ नि होइन? वास्तवमा परमेश्वरले जो व्यवस्था दिनुभएको छ, परमेश्वरले भन्नुभयो कि व्यवस्था पालन गऱ्यो भने आशिष पाउँछ, नभए श्राप पाउँछ। त्यसपछि परमेश्वरले मानिसलाई विश्वास गर्नु भने कि मानिसले व्यवस्था पालन गर्छ भने किन मानिसले व्यवस्था पालन गर्न सक्दैन? किनभने मानिसमा कोही पनि यस्तो व्यक्ति छैन कि जो व्यवस्था पालन गर्न सक्ने। त्यसैले परमेश्वरले मानिसमाथि विश्वासै गर्नु भएन। यसैले त्यो जग्गामा सुसमाचार पुरा गर्नुभयो, तर मानिसले आफै माथि भरोसा गर्यो। यसैले क्रुसमा हाम्रो पाप धुनुभयो, मेरो पाप धुइयो। तर फेरि म आफैले आफ्नो पाप धुन कोसिस गरेँ। त्यसको अर्थ के भने कि यसले हाम्रो पाप धुनु सक्नु भएन। हामी चर्चमा यही कुरा भन्थ्यौँ। जब म 19 वर्षको थिएँ, 1951 मेरो माम भित्र जानुभयो। 11 सालसम्म धेरै सोचेँ मैले। 51, 52, 53, 54, 55, 56, 57, 57, 58, 59। 1962 सालसम्म 10 सालसम्म खुसीको कुरा केही पनि थिएन, एकचोटि पनि थिएन। एउटा कुरा याद आउँछ भने मलाई मेरो दिदीको एकजना साथी थियो, क्रिसमसको समयमा मलाई नोट दिएको थियो। त्यो समयमा यति खुसी थिएँ कि यताउति कुदिरहेको थिएँ। त्यसपछि खुसी हुनेको कुनै कुरा थिएन। 1962 मैले आर्मीको लागि ट्रेनिङको लागि अप्लाई गरेको थिएँ, तर म अयोग्य ठहरिएँ। जे म गर्न चाहन्थेँ परमेश्वर हुन दिनु भएन। परमेश्वरले रोक्नुभयो, म बर्बाद भएँ। अनि मैले सोचेँ, तब मेरो मनमा पुरासँगले आफूलाई विश्वास गरेर जिउने जो मन छ त्यो मनबाट म हार खाएँ। त्यसपछि केही समयपछि बाइबल पढ्छौँ। अचम्मको कुरा के छ भनेदेखि रोमीमा 3 अध्यायको 23मा लेख्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा संस्कृतिबाट छुटेका छन्। 24 पदमा हामी के हेर्छौँ भनेदेखि परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूको उद्धारबाट तिनीहरूलाई सिद्धान्त धर्मी ठहराएका छन्। एफएसी 2 अध्यायको 8 पदमा पनि हाम्रो पापको क्षमाको लागि हाम्रो मेहनत आवश्यक छैन। हामीले अनुग्रहद्वारा सिद्धाइमा विश्वासद्वारा अनुग्रहद्वारा येशू प्रभुले हाम्रो पाप धुनु भयो, त्यो अनुग्रहद्वारा हामी स्वीकार गर्नुपर्छ। विश्वासद्वारा अनुग्रहद्वारा अब उद्धार भयो। यो चाहिँ तिमीहरूद्वारा होइन, यो चाहिँ परमेश्वरको दान हो। हामीले केही पनि गरेनौँ। परमेश्वरले सबै कुरा पुरा गर्नुभयो, हाम्रो पाप धुनुभयो। उहाँले मलाई एउटा उपहार र दान मलाई दिनुभयो। त्यसो भने हामीमा पुग्छ।
आज धेरै मान्छेले यसो गर्न सक्दैन। यसो प्रभु क्रुसमा मेरो पापको लागि मर्नुभयो र पनि मसँग पाप छ। किन? हामी धोका खान्छौँ, हामी शङ्का गर्छौँ। मेरो आँखा मेरो नजरमा पापी छौँ। परमेश्वरको वचनले धर्मी हो भन्नुहुन्छ भने त्यसमा म धर्मी हो। आत्मिक जीवन जिउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि यसलाई पुरा विश्वास गर्नु पनि महत्त्वपूर्ण छ, तर यसलाई पुरा विश्वास गर्नु पनि महत्त्वपूर्ण छ र हाम्रो आफ्नो विचार फ्याँक्नु र आफ्नो अनुभव। प्रेरितको 1 अध्यायमा मत्तीलाई चिन्नु लागि एकदम इमानदार मनद्वारा प्रार्थना गर्दै गोल्या हान्दै गोल्याद्वारा सही व्यक्ति मत्तीलाई चुनेको थियो। प्रेरित पावल चाहिँ प्रेरितहरूद्वारा मान्नुको लागि चाहिँ एकदम दुःखको सामना गर्नु पर्यो। उद्धार पाएपछि धेरै समय बितिसक्यो। तब त्यो समय पनि राम्रोसँग सोच्दाखेरि तब पनि मलाई थाहा थिएन। जुन कुरालाई मैले राम्रो असल सोचेको थिएँ त्यो कुराद्वारा परमेश्वरले मलाई लज्जित तुल्याउनु भयो। यसैले त्यो कामलाई गर्नुभयो। पापबाट छुटकारा दिने काम पनि मेरो थोरै मेरो मेहनत मेरो कोसिस गर्नु पर्दैन। यो कामद्वारा होइन, परमेश्वरले यो कुरा सबै पहिला नै पुरा गर्नुभएको थियो। जो हामी प्रभु प्रवेश गर्नुभन्दा जो हाम्रो अनुमान छ, जो हाम्रो अनुभव छ, पुरा फ्याँकेर पेन्टिकोसको दिन पवित्र आत्मा आश्चर्य तरिकाले आउनुभयो र आश्चर्य काम भयो। अचम्मको काम के भयो भनेदेखि प्रेरितको 1 अध्यायमा हेर्छौँ भनेदेखि पवित्र आत्मा आउनुभन्दा अगाडि उनीहरूले मानिसको उपायद्वारा प्रार्थना त गरे र अन्त्यमा चाहिँ परमेश्वरको कामलाई विरोध गर्ने भयो। सबै भित्र असल भए तापनि समस्या छ, खराब भए तापनि समस्या छ। जब आफैलाई इन्कार गरेर म केही पनि होइन भनेर हामी जान्छौँ भनेदेखि यसु प्रभुले क्रुसमा बगाउनु भएको रगत बाहेक अरू केही पनि छैन। तब प्रभुले मलाई अचम्म किसिमले परिवर्तन गर्नुहुन्छ। यो 2020मा हामीले काम गर्दाखेरि करोडौँ मान्छेले वचन सुन्नुभयो। त्यही कुरा सुनेपछि अर्को दिन म उठ्दाखेरि कम्प्युटरमा हेर्दाखेरि धेरै पास्टरहरूको गवाई कसरी पाप पायो भनेर देख्छु। र त्यो कुरा हेर्दा म एकदम धन्यवादित छु। यो म फेरि एकचोटि भन्न चाहन्छु, यो मैले गरेको होइन, यो परमेश्वरले गर्नुभयो। यो प्रेरितको पहिलो अध्यायमा सबैभन्दा महत्त्वपूर्ण के भन्छ भनेदेखि आफैलाई इन्कार गर्नु। 38 वर्ष बिरामी भएको व्यक्तिलाई यसुले भन्नुभयो कि खडा हो आफ्नो ओछ्यान बोकेर हिँड। विश्वासद्वारा ऊ चल्न सक्यो, ऊ चाहिँ हिँड्न सक्यो। कति अद्भुत कुरा हो। हामी हेर्न सक्छौँ कि एउटा लङ्गडा व्यक्ति चाहिँ ऊ चाहिँ चल्न सक्दैन, ऊ चाहिँ पूर्ण रूपमा असफल भएको छ। उसलाई थाहा भयो, त्यसैले उसले आफूलाई इन्कार गर्न सक्यो। हामी थाहा पाउँछ कि मसँग असल कुरो केही पनि छैन, आफूले इन्कार गर्नुपर्छ। त्यो कुरा थाहा पाउनु पनि त्यो ज्ञानमा होइन, सबै कुरालाई इन्कार गरेर येशू प्रभु कहाँ जानुपर्छ। लेखिएको छ कि कर्मद्वारा होइन, हाम्रो इमानद्वारा, हाम्रो कोसद्वारा होइन, तर येशूको रगतद्वारा भएको। प्रचार भ्रष्ट हुन्छ। चर्चमा के हुन्छ भनेदेखि मानिसको असल, मानिसको धार्मिकता, यो कुराहरू सबै उत्पन्न हुन्छ। यस्तो उत्पन्न भएर परमेश्वर कामलाई रोकिदिन्छ। त्यसैले हामी साँचो आत्मिक जीवन जिउन सक्दैन। आफूलाई इन्कार गरेर यसलाई विश्वास गरेर यदि जीवन बन्छ भने हामी परमेश्वरको काम देख्न सक्छौँ र धेरै आश्चर्य हुन सक्छौँ। मैले पाप क्षमा पाएँ, येशूको रगतले पाप क्षमा पाएँ। त्यो मैले गरेको होइन, यो 100% येशू प्रभुले गर्नुभयो। येशू प्रभु क्रुसमा मरेर गर्नुभयो। यस प्रभुको मृत्युद्वारा चाहिँ मेरो पाप धोएर स्पष्टसँगले दिनुभयो। त्यसपछि म एक एक गर्दा बाइबल पढ्दै गएँ। यस्तो कुराहरू राम्रोसँग बढ्दै जाँदैछ। यो पवित्र आत्माको शब्द हो, यो मानिसको सोच विचार हो। मैले गरेको काम राम्रो छैन, तर परमेश्वरले गरेको काम नै राम्रो छ।
जब तपाईहरुले आफूलाई इन्कार गर्नुहुन्छ भने तपाईले येशूको तपाईको मनमा मान्नुहुन्छ भनेदेखि जस्तै पेन्टिकोसको दिनमा पवित्र आत्मा आउँछ, पवित्र आत्मा पुरा भरेर चेलाहरू अगाडि बढ्छ र उद्धार पाउने अचम्मको कामहरू उम्रिन्छ, परमेश्वरको अनुभव हुन्छ। यो कुराहरू हामी शब्दमा व्यक्त गर्न पनि सक्दैनौँ। धेरै समय बितिसक्यो, म 1962 उद्धार पाएँ। उद्धार पाएको 58 साल भइसक्यो। उद्धारको विषयमा केही थाहा थिएन। बाइबलको अगाडि खडा हुँदै परमेश्वर मेरो मनमा काम गर्नुहुन्छ, म केही पनि गर्न सक्दिनँ, तर परमेश्वर म भित्र भएर विश्वास दिन चाहनुहुन्छ र धेरै कुराहरू मैले अनुभव गर्न सकेँ। तब म सोच्छु यो अचम्म कुरा छ। मैले यो गवाई कैयौँचोटि दिइसकेँ, तर पनि एकचोटि अफ्रिकाको लाइब्रेरीमा योहान भन्ने विद्यार्थीलाई बिजुली नसेको थियो र ऊ मर्दै थियो। त्यहाँको ब्रान्च म्यानेजरले मलाई फोन गरेको थियो। ऊ रुँदै भन्दै थियो मलाई, त्यो योहान मर्दैछ। यो चाहिँ योहान भन्ने जो केटा थियो अमेरिकाको डलसमा बस्दै थियो। अफ्रिकाको लाइब्रेरीमा चाहिँ छोटो मिसनरी भएर गएको थियो। एक रात यसरी सुतिरहेको थियो, कसैले त यसरी सुईले घोचेको जस्तो अनुभव भयो र ऊ धिम्च्यो। कोही पनि कोठामा थिएन, कसले यसो गर्यो? त्यसपछि ऊ सुत्यो। बिहान उठेर ऊ भन्न थाल्यो, हिजो जब म सुतिरहेको थिएँ कसैले मेरो खुट्टामा सुईले घोचिदियो। तपाईँलाई कसै यस्तो भएको छ? तपाईँको कुरामा को हुनसक्छ? कोही पनि छैन। त्यो बिच्छी त होइन? ठट्टा नगर, हाम्रो कोठामा कहाँ बिजुली आउँछ? त्यो होइन। दिउँसोको 3 बजेको थियो र ऊ उठ्यो। ऊ शौचालय जाँदै थियो। पुग्नुभन्दा 5 मिनट अगाडि नै ऊ ढल्यो। सबैजना ऊ कहाँ दौडिँदै गयो। बेहोस भइसकेको थियो। उसको सास रोकिँदै थियो, पसिना आउँदै थियो। सबैले उसलाई पिर्दै योहान होसमा आऊ भन्दै पिर्दै थियो। लुगामै उसले पिसाब पनि गर्यो फेर्यो र उसलाई त्यहाँबाट सफा गरेर त्यसपछि अस्पताल लगेर गयो र अस्पतालले स्वीकार गरेन। थोरै साथै गर्नुहोस्, हामी गर्न सक्दैनौँ। जब बिच्छीले ढाँसेपछि मर्छ कि बाँच्छ थाहा छैन, तर अहिले धेरै ढिलो भइसक्यो। यो विष चाहिँ पुरा रगतमा फैलिसक्यो र रगतद्वारा पुरा शरीरमा गइसक्यो। र त्यसैले त्यहाँको ब्रान्च म्यानेजरले मलाई रुँदै फोन गर्यो, पास्टर छ्यो शान्त रह, शान्ति भएर कुरा गर, शान्ति भएर कुरा गर्नुपर्छ। तर पास्टर के गर्ने? यस्तो किसिमले योहानको बारेमा सुनाउँदै थियो। अफ्रिकामा गएको त्यो केटा बिच्छुको कारणले मर्दै थियो। मैले भने म योहानसँग कुरा गर्न सक्छु क्या? गर्न सक्नुहुन्छ। पास्टर तिमीसँग कुरा गर्न चाहन्छु। म योहानसँग कुरा गरेँ। योहान मेरो आवाज सुन्दैछौ? हजुर पास्टर। अफ्रिकाको बिच्छीले तिमीलाई ढाँसेपछि तिमी मर्दैछौ। तर आज बिहान म बाइबल पढ्दै थिएँ। बाइबलमा यशायाको 40 अध्यायको 31 पदमा यसो लेखिएको छ, तर परमप्रभुको आशा गर्नेको बल फेरि नयाँ हुन्छ। योहान, परमेश्वरले कहिले पनि झुटो बोल्नुहुन्न। यदि परमेश्वर माथि आशा गर्ने हो भनेदेखि नयाँ बल दिनुहुन्छ। परमेश्वरलाई हेर, परमेश्वरले नयाँ बल दिनुहुन्छ। अहिले तिमी यो बिच्छुको विषलाई तिमी जित्न सक्दैनौ। परमेश्वरलाई हेर्ने हो भनेदेखि विषलाई जित्न सक्ने त्यो शक्ति पाएर त्यो विषलाई जित्न सकिन्छ। त्यसले मैले प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि म तुरन्तै अमेरिकाको डालसमा फोन गरेर त्यहाँको डालसको पास्टरहरूलाई भने योहानको आमा बुवालाई सम्पर्क गर्नु र सबै चर्चहरूलाई प्रार्थना गर्न लाउनु। र यो भाइले मेरो कुरा सुनेपछि परमेश्वर आशा गरेर नयाँ बल पाउने। यस किसिमको मन चाहिँ त्यो उम्रिनु थाल्यो। परमेश्वर तपाईँलाई विश्वास गर्छु, तपाईँ नयाँ बल दिनुहोस् भन्दै यसै सोच्दै ऊ सुत्यो। अर्को दिन बिहान जब नर्सले देख्यो उसको रगतको चाप बढिरहेको थियो। 70 को आसपास उसको रगतको चाप भएको थियो, मरेको जस्तै।
यो ठिक भयो, उसको खुट्टा अलिकति कुहियो तर पनि ठिक भयो। परमेश्वरले उसले विश्वास गरेपछि परमेश्वरले सधैँ काम गर्नुहुन्छ। हाम्रो नजरमा के देखिन्छ? हामी प्रेरितको 1 अध्यायमा अलग अलग किसिमले हामी हेर्न सक्छौँ। जुन चाहिँ चेला छ मानिसको नजरमा एकदम राम्रो काम गरिरहेको छ र मत्तियासलाई चुन्यो, मानिसद्वारा मत्तियासलाई चुन्यो, तर मत्तियासले साँचो सुसमाचारको काममा एकदम अवरोध गर्यो। जब हाम्रो विचारलाई हामी फ्याँकेर परमेश्वरको मनलाई स्वीकार गर्छौँ भने एकदम सजिलोसँग हामी जिउन सक्छौँ र हाम्रो विचार पछि लाग्ने व्यक्तिहरू एकदम गाह्रो समस्या हुन्छ। त्यसैले तपाईँहरू पनि परमेश्वर वचनलाई स्वीकार गर्नुहोस्। यो वचन हामी यहीँ समाप्त गर्छौँ। धेरै धेरै धन्यवाद। अर्कोचोटि हामी भेट्नेछौँ। जय मसीह।